मित्र एसएनआरआई डिस्प्लेन नेपाल युट्युब च्यानल परिवेशमा तपाईँलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईँले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल हातको कलरमा लेखिएको अङ्ग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। जिल्लाबाट हाम्रो नेकपा माओवादी केन्द्रको प्रबुद्ध व्यक्ति आउनुहुन्छ भन्ने कुरा छ। हिजो यस योभन्दा अगाडि हाम्रो श्रीकान्ति आउनुभएको थियो। श्रीकान्तिलाई मैले के भनेको थिएँ भने श्रीकान्ति तपाईँ अन्त आँखा नहेरिदिनुहोस्, यो मञ्चमा आँखा हेरिदिनुहोस् भनेको थिएँ मैले। अनि उहाँले के प्रतिबद्ध जारी गर्नुभएको थियो भने नै म कुरा अगाडि राख्छु, म कुरा अगाडि राख्छु। सहित पार्कलाई म अत्यन्त तरिकाले सघाउँछु। उहाँको काल्पनिक कुरा थियो, उहाँको काल्पनिक कुरा थियो। त्यो काल्पनिक कुरा अर्थहीन बनेको छ, अर्थहीन बनेको छ। तर अब हाम्रो अबको विकास भनेको हामी आफैले गर्नुपर्छ। आर्थिक समृद्ध भनेको हामी आफैले गर्नुपर्छ। यो आर्थिक समृद्धको कुरा अब हाम्रो जनसत्ता प्रतिनिधिले एउटा सल्लाह माग्नुपर्छ, एउटा कार्यदल गठन गर्नुपर्छ, एउटा आउँदो भावी रणनीति तयार गर्नुपर्छ। भावी रणनीति तयारलाई एक नम्बरको लाग्ने, दुई नम्बरमा तिन नम्बरका लाग्ने, त्यो पनि सोचेर जानुपर्ने हुन्छ। अब हामी यहाँ दुई करोडको बजेट विनियोजन भइरहेको छ। तपाईँहरूले कतिको थाहा छ, दुई ढाई करोडको बजेट विनियोजन हाम्रो गाउँपालिकामा भइरहेको छ। त्यो बजेटमा चाहिँ हाम्रो वडा नम्बर चारमा कति आइरहेको छ, अन्य वडामा कति गइरहेको छ, कुन बजेट कहाँ कुन क्षेत्रमा कहाँ आइरहेको छ, त्यसलाई पनि कसरी लिने, त्यो बजेटको साइज सदुपयोग कसरी गर्ने, तपाईँले पनि बुझ्ने जरुरत छ। एउटा कुरा, तपाईँहरू सबै उपभोक्ता समितिमा हुनुहुन्छ, उपभोक्ता समितिका मान्छेहरू गर्भवती महिलाहरूलाई पनि काम गर्ने, 30 वर्ष वृद्ध गएर पनि काम गर्ने, 16 वर्ष मुनिको बच्चा गएर पनि काम गर्ने, अनि सुबैको मापन नगर्ने, 9 बजी गएर काम गर्ने, 11 बजी गएर पनि काम गर्ने, 1 बजी उसले पहिला गएर पनि काम गर्ने, यो गरेर विकास हुँदै अघि बढ्छ कि। त्यस कारणले गर्दा वृद्ध कहाँ बस्ने हो, महिला कहाँ बस्ने हो, अनि 16 वर्ष बालबालिकाले के काम गर्ने हो, त्यो सोध्न जरुरत छ हामीले। यहाँ कुरोको योजनाहरू खन्याएर कुरोको योजनाहरू खन्याएर हेर्नु, कुनै पनि विकासको त्यस्तो असर परेको छैन। यहाँ फेरि यो हाम्रो अहिले जनता कुटुम्बमा धेरै कुराहरूको योजना गइसक्यो, त्यस्तो जरुर छ। अहिले फेरि नयाँ योजना आइरहेको छ। मजदुरहरू यहाँ तिनदारी काम गरिरहेका छन्, ठेकेदारले यहाँ प्रत्येक महिनाको पारिश्रमिक भुक्तानी गर्छु भनेर सम्झौता गरिरहेको थियो। आज 3-4 महिना बस्दा पनि अझ यहाँ काममा जिम्मा दिएका सब ठेकेदारलाई उहाँ आपत परिरहेको स्थिति छ। यहाँ तपाईँहरू काम गर्ने मान्छेको श्रम पनि मूल्य पाउनु भएको छैन, त्यो पनि आपत परेको स्थिति। त्यस कारणले गर्दा सही गलत के हो, कसरी सही मन्त्रालय जान सकिन्छ, गरिब मन्त्रालय जान सकिन्छ, त्यो सुन्न आवश्यक छ भन्ने। अब मैले धेरै लामो समय लाग्छ।